संघीय सरकारले स्वामित्व हस्तान्तरण नगर्दा कर्णाली प्रदेशमा विकास निर्माणका कामै रोकिएका छन्। जग्गा तथा संरचनाको स्वामित्व प्राप्त नहुँदा प्रदेश सरकारले करोडौँ रुपियाँ बजेट छुट्याए पनि काम अघि बढाउन सकिरहेको छैन। सुर्खेतमा प्रादेशिक रङ्गशाला निर्माणका लागि कर्णाली प्रदेश सरकारले गत वर्ष 7 करोड रुपियाँ छुट्याएको थियो, तर सङ्घीय सरकारले रङ्गशाला निर्माण हुने जग्गाको स्वामित्व हस्तान्तरण नगर्दा उक्त रकम अन्तै खर्च गरियो। त्यही रङ्गशाला र खेलकुद मैदानका लागि यस वर्ष पनि कर्णाली प्रदेशले 11 करोड 75 लाख रुपियाँ छुट्याएको छ, तर अहिलेसम्म पनि स्वामित्व हस्तान्तरण हुन सकेको छैन। सुर्खेतमा स्थापना गर्ने भनिएको उद्योग ग्रामको हालत पनि उस्तै छ। प्रदेशले 6 करोड रुपियाँ बजेट त छुट्याएको छ, तर स्वामित्व सङ्कै छ। सौगात तथा कोसेली गृह लगायतका अरू केही संरचना निर्माणका योजना पनि जग्गाको स्वामित्वकै कारण अल्पत्र छन्। हामीले चाहिँ हक हस्तान्तरण गरिदिन अनुरोध गर्दा पनि त्यो भएन, र यसले गर्दाखेरि अहिले पनि टेन्डर गर्न सकिने अप्ठ्यारो बाध्यताहरू छ। सङ्घको सरकारले पनि गर्छु भनेको छ, केही बजेट व्यवस्था गरेका छ, हामीले पनि गरेका छौँ। त्यसलाई चाहिँ एउटै टेन्डरको माध्यमबाट जान पायो भने एउटा राम्रो हुने। अघिल्लो वर्ष सङ्घीय सरकारबाट स्वामित्व हस्तान्तरण हुनु अगावै बजेट आएकोले कर्णाली प्रदेशले संरचना बनाउन सकेन, तर यसपालि प्रदेश सरकारले आफूले प्रयोग गर्दै आएका संरचना र भवनको स्वामित्व हस्तान्तरण गर्न सङ्घीय सरकारलाई आग्रह गर्दै आएको छ, तर सङ्घले ढिलाइ गरिरहेको प्रदेश सरकारको आरोप छ। पाउनुपर्ने आधारभूत अधिकारको रूपमा रहेको यो भूमि जहाँ प्रदेश राजधानी छ र हामीले हाम्रा गतिविधिहरू सञ्चालन गरिरहेका छौँ, त्यसलाई हस्तान्तरणको निर्णय क्याबिनेट गरेर फुकाउनुपर्छ जस्तो मलाई लाग्छ। त्यतातिर सङ्घीय सरकार लागिरहेको छ। सङ्घ र प्रदेशबीच स्वामित्व हस्तान्तरणमा अलमल हुँदा विकास निर्माणका कैयौँ काम प्रभावित भएका छन्। त्यसैले प्रदेशलाई स्वामित्व दिन सङ्घले जति आलटाल गर्यो त्यति नै समस्या लम्बिने देखिन्छ। अर्कोतिर ऐन कानुनले प्रभाव पार्ने योजनामा बजेट छुटाउनु अघि कर्णाली प्रदेश सरकारले पनि ध्यान दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, सुर्खेत।